हाम्रो पार्टीले पनि कहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 धारा 2 बमोजिम विश्वास मतका लागि यस गरिमामा यस संशोधन राख्नुभएको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। साथै नेपाली काङ्ग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा पनि सहभागी हुनेछ। आजभन्दा 21 महिना पहिले प्रतिनिधि सभाको असंवैधानिक अलोकतान्त्रिक र अस्वाभाविक विघटनबाट देश अस्थिरतामा जाने खतरा उत्पन्न भएको थियो। अप्रत्याशित तवरले विकसित त्यस राजनीतिक घटनाक्रमको बिचमा नेपाली काङ्ग्रेस सहित अन्य राजनीतिक दलहरूले सहयोगमा समाजवादी प्रधानमन्त्री नियुक्त भएको थिए। तत्कालीन अवस्थामा मेरो प्रधानमन्त्रीत्वमा नियुक्ति पनि संविधान रक्षा र स्थिरताका लागि थियो। संविधानको भावना बमोजिम प्रतिनिधि सभालाई पूर्ण कार्यकाल कारण कार्य सम्पादन गर्न सुनिश्चित गर्नु स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमा सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउन मेरो नेतृत्व सरकारको प्राथमिक जिम्मेदारी थियो। यस कुरामा तमाम चुनौती र कठिनाइहरू थिए तापनि प्रतिनिधि सभाको पूर्ण कार्यकाल कायम रह्यो। स्थानीय तहको निर्वाचन समयमा सम्पन्न भयो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। देशले स्थिरता र संविधान सम्मत यात्राको अनुभूति गर्यो। तत्कालीन अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण स्थिरता संविधानको सफल कार्यान्वयनका साथै आर्थिक क्षेत्रमा पनि उल्लेखनीय कार्य भएका थिए। मैले सरकारको नेतृत्व प्रारम्भ गर्दा विश्वव्यापी रूपले COVID-19 महामारी चरम अवस्थामा थियो। नागरिकको जीवन रक्षा सरकारको पहिलो कर्तव्य थियो। त्यस पूर्व कोभिड खोपको कार्यक्रम सुस्त अनिश्चित विवादास्पद थियो। खोप लगायतका जीवन रक्षाका औषधि सामग्रीमा व्यापक भ्रष्टाचार भएको तथ्य सार्वजनिक भइरहेका थिए। मैले सरकारको नेतृत्व गरेपछि कोभिड खोपको विरुद्धको खोप कार्यक्रमलाई विशेष प्राथमिकतामा थिए। मैले सरकार छोड्दा प्राय सबै नेपालीलाई निःशुल्क खोप लगाउने व्यवस्था गरेको कारणले नागरिकको जीवन सुरक्षा हुनुका साथै देशमा पर्यटकीय एवं आर्थिक गतिविधिहरू समयमा सुचारु हुन पुगेका छन्। कोभिडमा दक्षिण एसियामै यो रेकर्ड राम्रो थियो।